باي. درشاك بين نمسكار سمبونا درشاك اني مان بابا هرو لاي اني آما بوا هرو اني داجو بھائي هرو اني ديدي بايني هرو بيدس ما بخنو بھاكا اني سودس ما بخنو بھاكا لاي ما آجا حضور کو سمك سي اتين تاي جروري اني دیکھنے جاستو پارچن کال کو اتحاس ما سارباجن گرنا لائي راچو يو پیوٹھان गौमुखी गाउँपालिकामा टोमाटोल टोमटा टोलमा यो एउटो भुतिया ढुङ्गो बानी तपाईँले सुन्नुभयो होला पुरानो हाम्रो ज्येष्ठ नागरिक आमा बुवाहरू अनि बाजेहरू अनि बुवाहरू हुनु होला है तपाईँले सुन्नुभयो होला अनि नयाँ युवाकोहरूले सुन्नुभयो होला अनि नयाँ युवाकोहरूलाई म देखाउँदैछु र तपाईँहरूलाई सुनाउँदैछु र यसै बस्तीका एकजना मिठो स्वरका कहिले रिस नउठाउने हाँसेर बोल्ने एक सिपको कला भएका मेघबहादुर टोमटा हुनुहुन्छ ले उहाँले यो भुतिया ढुङ्गाको इतिहास बताउनु हुनेछ र म तपाईँहरूलाई भिडियो सार्वजनिक गर्नेछु अब हेर्दै जानुहोस् दर्शकबिन अनि दर्शकबिन हेर्नुहोस् यही हो सत्य इतिहास पुरानो इतिहास यो भुतिया ढुङ्गो भनी म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् यो यस देख्नुहोस् यो ढुङ्गो पहिले एकदम ठुलो थियो भाँची भाँची अहिले सानो भएको छ र यो अहिले पुरिएको छ यो अहिले सोत्तारहरू धुलोहरूले देख्नुहोस् यति मुनि पुरिएको छ र तपाईँहरूलाई म देखाउँदैछु र ए मेघबहादुर टोमटाजीले बताउनु हुनेछ उहाँलाई अब म स्वागत गर्दैछु अनि स्वागत छ हजुरलाई धन्यवाद हाम्रा खिमबहादुर ज्योतिषजीलाई तर यो सच्चे हो उहाँले भन्ने मेरो नाम मेघबहादुर टोमाटा गौमुखी गाउँपालिका वार्ड चार पर्यो तर यो सच्चे हो उहाँले भन्ने जमानामा हाम्रो बुवा काकाहरूले गरेको यो सच्चे हो उहाँले भन्नुभएको खिमबहादुर ज्योतिषले यो हाम्रो 7-8 वर्ष पहिल्यै हाम्रो जिजु पुर्खाहरूले काम गर्ने उसमा एउटा यो भूतले ल्याए खानी खोलाबाट भूतले ल्याएको ढुङ्गो भन्ने हाम्रा बाबुबाजेहरूले काम गर्दै हुनुहुन्थ्यो रे उहाँले चाहिँ यस्तै गोल काट्ने कार्यक्रममा जानै हुनुहुन्थ्यो रे हाम्री जिजु पुर्खाहरू उहाँले चाहिँ गोल काट्ने सुत्कारी हुनुहुन्थ्यो रे गोच्छ उहाँले भनेको कुरो एउटा हाम्रा जिजु पुर्खाहरूले उस टाइममा यस्तै ताँबाको काम गर्ने हाम्रो भूत परेको चलन थियो हाम्रा चाहिँ पुर्खाहरूले यस्तै गोल काट्ने बेलामा यो चाहिँ हाम्रो परम्परा उतिखेर चाहिँ गोल काट्ने आफ्नो दुःख मिहिनेत गरेर खाने र उस टाइममा भूतले चाहिँ हाम्रा बाजीहरू जिजी चेप्जिनीहरू उनी चाहिँ सुत्केरी थिइन् रे यहाँबाट पल्लो पखेरामा गोल काट्न जाँदाखेरि ओल्ला ओल्तिरबाट हाम्रो पुर्खा चाचा बाबुकाकाहरूको चाचाले भनिन्छन् कि ए बाजे चाँडै झट्टी चाहिँ खाना बनाउन आऊ आई है जिजु चेप्जिनी बहिनी भन्दाखेरि उनले चाहिँ के भने ओल्तेराबाट यो लैनो सिकार ऊ लैनो हो कि बकेर्नु हो भन्दै सोद्धै गए सोद्धाखेरि लैनो भने भनिसकेपछि उनले चाहिँ अब उनले घर उता जाँदाखेरि पल्लो पखेरामा जाँदाखेरि ऊ भूतले चाहिँ एउटा वनको काले कल्चुको चरो चाहिँ आज यो भन्ने हो त मैले आज यो लैनो गाउँ यतिखेरको जमानाको लैनो पुर्खालीको नाम सोधेर यो फलानो बुहारी फलानो मान्छेको चाहिँ बुहारी हो भनेर उनले चाहिँ घर फर्किँदाखेरि भूतको नाम सुन्दा बित्तिकै होइन मेरो घरमा आक्रमण गर्न जाने भयो यो भूत भनेर एउटा उनी फर्किआइसकेपछि उनी आए घर आए लैनो गाई फर्किने बेला भित्र बसे गइको कोखामा बसी घन भाँडा यिनी चाहिँ सनासाहरू यिनी छोपेर उरा बसे गाई अब लैनो बेलुकी राति आइसकेपछि उनले ओहो यो धुरी उतिखेर जमानामा खरले छाएको यस्तै डाँडा भाटा गरेको घर उसमा आइसकेपछि उनले चाहिँ भूतले लटो फालिसकेपछि बाजेको खाम बसे उनले सुत्करी बैले तान्न खोज्यो उसले चाहिँ उनलाई तान्दाखेरि उनले चाहिँ त्यो सनासो चाहिँ त्यहीमा बेथेर उसले झर्काउने बेलामा उनले छिनालिदिए सकेपछि उसले रुनै कल्लाओ कल्लाउन लाओ ए मेरो बाजे
मेरो लटोली मलाई रहन छैन, बस्न खान छैन, म जङ्गलमा जाँ, कोही पारामा जाँ, मलाई चाहिँ रहनु छैन, बस्नु छैन भने भनिसकेपछि उनले के भने बाछा कमलमा छिराए, मेरो चाहिँ शाखा पुर्खा मेरा बालबच्चाहरूलाई यहाँ मेरो जान परिवारलाई आँखा लाइस भनी तेरो खरिगत छैन, यो लटो पोलिदिन्छु, लटो पोलेर खाक पारेर एउटा फालिदिन्छु, तेरो यहाँ बसुन बसी छैन भनिसकेपछि उनले चाहिँ फेरि साका बाकामा लौ मलाई एउटो तिमीले जे भन्छौ सुना चाँदी ल्याएर दिन्छु भनेर पनि उनले नमानिकन धम्की र हप्की गरे मेरो शाखा सन्तानमा यहाँ देखिन पाउनुहोस् भनेर। त्यस पछाडि तपाईँको चाहिँ फेरि उनले के भने मेरो एउटो बिस्टामा नआउने बस्ने ढुङ्गो चाहिँ ल्याइदिएर ल्याइदिए, एक मुरी पा बिसुन सुक्ने ढुङ्गो ल्याइदिए, ल्याइदिइसकेपछि तेरो वापस लटो दिन्छु नत्र तेरो यहाँ खरिगत छैन भनिसकेपछि उनले उसले चाहिँ खानी खोलाबाट ताँबा खानीको पिँदा खानी खोला भन्नेबाट उसले यो ढुङ्गो एउटो कान्छी औँलामा खुसिँदै यस्तरी नचङ्दै ल्यायो, नचङ्दै ल्याइसकेपछि उनी चाहिँ उसले ए ले बाजे यो लटो लिऊ भनेर फेरि उसले उ गर्दैखेरि उनले सातपल्टी पाइतालो चढाए, सातपल्टी उद्वास गराए, कोही जङ्गलमा कोही यताउति मेरा पुर्खाली मेरा छोराछोरी जालन्, मेरा नानातिना जालन्, तर कोही लाउलास बक्सी लाउलास अक्की लाउलास कोही लुकाउलास भनेर बाचा कमलमा साँच्चै हो साँचो यो बाजे पुर्खाले चाहिँ भनेर उ र उसले यो गाउँ छोडेर उ र ऊ पस्यो जङ्गल ऊ अरापरामा गएर लुको। त्यस पछाडि हाम्रा बाजे पुर्खाहरूले यो कुरो साँच्चै हो साँचो हो यो खेमबहादुर ज्योतिषले भन्ने पुर्नु यति पुरेको छ, यसमा धुलो छ, माटो छ, ढुङ्गाले पुरेको छ, यो कुनै ठुलो ठुलो चिज छ, यो दुनियाँ काठमाडौँबाट देश विदेशबाट आएर यसको फोटो खिचेर लैरहन्छन्, तर मान्छेले यो सत्यजुगको सच्चै बाचा हो भनेर यसको देखेर रङ्गाले चाहिँ उनले खुसी लागेर फोटो खिचेर लग्छन्। यसमा कुनै अरू मान्छे कोही देखेका साथीहरूले यसो सरकार गतिलो आए भनी यसो सहयोग गर्नु हामीलाई कति खुसी लाग्दो हो। यस्तो पुरानो इतिहास देखेर तपाईँहरूले तपाईँहरू पनि आएर खिच्ने देख्ने पनि पर्छ, त्यो धन्यवाद छ। अनि दर्शकबिन यतिन्जेल म्याग बहादुर टुम्टाजीले यो पुरानो प्राचीनकालको इतिहास भुतिया ढुङ्गाको इतिहास बताउनु भयो, यो सत्य इतिहास हो, यो कोही हाँसो होइन कोही मजाक होइन। दर्शकबिन पुरानो हाम्रा ज्येष्ठ नागरिकहरूले त सुन्नुभयो होला, आजकलका नयाँ युवकहरूले जस्तो मजाक जस्तो पनि सुन्नुभयो होला, मजाक जस्तो यो होइन भन्न मजाक भन्नुभयो होला, यो सत्य हो। दर्शकबिन यो पहिले एकदम ठुलो थियो अरे, पछि पछि तोड्दै त कोहीले फुटाल्नु भयो कोहीले तोड्नु भयो र अहिले आदि यो उँदा पुरिएको छ र देख्नुहोस् यो भुतिया ढुङ्गा हो र हामी यतिन्जेल तपाईँहरूलाई यो भुतिया ढुङ्गाको इतिहास हामी बतायौँ र विदेशमा हेर्नुभएका अनि स्वदेशमा हेर्नुभएका अनि दाजुभाइ अनि दिदीबहिनीहरूलाई हामी देख्यौँ र यो ढुङ्गा यो भुतिया ढुङ्गाको बताउने मेघबहादुर टोमटाज्यूलाई पनि धन्यवाद गर्दै म खिमराज पनि तपाईँको माझबाट बिदा हुन्छु अनि गल्ती भाइ क्षमा गर्नुहोला। नमस्कार, धन्यवाद।